नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा धेरै समयसम्म टिक्ने गरी मैले टमाटरको अचार बनाउने तपाईहरुलाई सिकाउँदै छु। आजको रेसिपी अन्तिमसम्म हेर्नु होला। मैले चाहिँ किटको कराईमा यहाँनिर पानी उम्लिन दिनको लागि तताइसके र अब टमाटरलाई राम्रोसँग सफा गर्दै छु। टमाटरलाई सफा गर्ने अनि सफा गरिसकेपछि यसको भेट्नातिरको भागहरु फाल्नु पर्ने हुन्छ। मैले एक एक गरेर सबै टमाटरहरु सफा गर्दै छु र यो टमाटर चाहिँ आधा केजी टमाटरबाट मैले अचार बनाउँदै छु र यसमा तपाईलाई मन पर्छ भने अदुवा अनि लसुन पनि मिक्स गर्नुहुन्छ। मैले चाहिँ मात्र टमाटर अनि अचारको मसलाहरुबाट बनाउँदै छु र टमाटर पखालिसकेपछि यसको यसरी भेट्नाहरु अहिले नै फाल्नुस्। पाकिसकेपछि फाल्न अलिकति गाह्रो हुन्छ, त्यसैले अहिले काँचोमै फालेर पकाउँदा राम्रो हुन्छ। यसरी राम्रोसँग सफा गरिसकेपछि अब यो टमाटरलाई उसिन्नको लागि अनि कि बोइल हुनको लागि यो उम्लिरहेको पानीमा राख्ने र टमाटर पकाउनलाई पानी उम्लिनै पर्छ भन्ने छैन। नउम्लेको पानीमा राखेर उम्लिन्जे पकाए पनि हुन्छ। सबै टमाटर राख्ने अनि राम्रोसँग पाक्नको लागि माथिबाट कुनै भाँडाले छोपिदिने र मैले यसमा चाहिँ रातो सुकेको खुर्सानी पनि पकाउन लागेको छु र यो रातो खुर्सानी सुकेको पकाएपछि झन् राम्रो बन्छ। त्यसैले र यसलाई पनि सफा गरेर मैले टमाटर सँगसँगै पकाउन छोडे र टमाटर उम्लेर पाकुन्जेलसम्म खुर्सानी पनि पाक्छ। मैले प्लेटले छोपेर पकाउँछु। एकछिन बेर पकाइसकेपछि पाक्यो पाकेन भनेर हेर्ने र यदि टमाटरको बोक्रा छिल्न मिल्ने जति गरेर फुटेर बसेको छ भने, फुटेर पाकेको छ भने चाहिँ पाकिसकेको हुन्छ। यहाँनिर चाहिँ टमाटर पाकिसकेको छ र अब मैले यो सबै टमाटरहरुलाई एक एक गरेर निकाल्छु। हेर्न सक्नुहुन्छ टमाटर पाकेको चाहिँ यसरी उसको बोक्रा निस्किने गरी सबै फुटेको हुन्छ र मैले टमाटर र खुर्सानीलाई सँगसँगै पानीदेखि निकाल्छु र एकछिन बेर सेलाउन दिएर यसको बोक्रा पनि मैले छिल्ने छु। सेलाउन छोड्दिने अनि छुन मिल्ने भयो भने यसको बोक्रा छिल्ने र अब मैले एक एक गरेर यसको बोक्रा आउने जति सबै निकाल्दै छु र बोक्रेसँग गराए पनि केही फरक पर्दैन। बोक्रासँग गराइसकेपछि अचार खाने बेला अलिकति बोक्रा जिब्रोमा लाग्छ, अलि नराम्रो मानिन्छ, त्यसैले मात्र निकालेको। नत्र बोक्रा निकालेर मात्रै बन्छ भनेर केही हुँदैन। बोक्रा ननिकालेर पनि अचार बनिहाल्छ। मैले चाहिँ सबै बोक्राहरु यसको निकाल्दिए र यसलाई तपाईले मसिनो बनाएर अचार बनाउन चाहनुहुन्छ भने मिक्सरमा एकचोटी दुईचोटी ग्राइन्ड गर्न सक्नुहुन्छ र यदि मसिनो मन पर्दैन भने मैले चाहिँ ओखलमै यसलाई पिस गराउँदै छु, ओखलमै थिच्दै छु। जति थिचिन्छ त्यति नै, धेरै मसिनो पनि बनाउँदैन। सुरुमा मैले यहाँनिर खुर्सानी पकाएको खुर्सानीलाई अलिकति मसिनो बनाउँछु। यो खुर्सानी पनि धेरै मसिनो हुँदैन किनकि यो ओखलमा पिसिएको हो, त्यसैले जति सकिन्छ अलिकति मैले चोक्टा बनाएर राख्ने छु र मैले टमाटरलाई पनि यसैमा पिस्ने छु। तपाईहरुले सिलौटामा पिसे पनि हुन्छ, यस्तै भाँडामा पिसे पनि हुन्छ र मिक्सरमा सजिलो लाग्छ भने एकचोटी मात्रै पिस्न सक्नुहुन्छ। र मैले खुर्सानी पिसेर यतिको बनाएर एक ठाउँमा निकालिसके। अब एक एक गरेर टमाटरलाई मैले यसैमा थिच्ने छु र यसलाई यसरी नथिचेर चक्कुले टुक्रा बनाएर काटे पनि बनिहाल्छ। म चाहिँ यसरी थिच्दै छु र यसरी थिच्न सजिलो लाग्यो, त्यही भएर अब यतिकै थिच्दै सबै प्रत्येक टमाटरलाई यसै गरी एक ठाउँ जम्मा गर्छु। हेर्न सक्नुहुन्छ धेरै मसिनो पनि छैन र धेरै चोक्टा पनि छैन, ठिक्कको छ र यति बनाइसकेपछि फेरि एकचोटी तेलमा पकाउनु पर्छ, त्यसैले यो पाकिहाल्छ, राम्रोसँग गल्नेछ। अब सबै टमाटरहरु यसरी मैले पिस यानी कि अलि मसिनो बनाइसके। अब फेरि किटको कराईमा नै मैले यति 1 कप तेल राख्दै छु
धेरै बेसी तेल पनि नराख्नु होला। यति राखेर अब यो तेल तातिन दिन्छु। र यो तेल तातिसकेपछि मैले सुरुमा थोरै धनियाको गेडालाई फुराउँछु, धनियाको दाना फुराउने। त्यसपछि अब आफूले कुन कुन मसला राख्न रेडी गरिएको छ ती मसलाहरू राख्ने। मैले चाहिँ यो अचारको लागि पिसेर धेरैवटा जिरा, धनिया अनि तिमुर मिक्स गरेर पिसेर मसिनो बनाएको यो अचार बनाउने पाउडर हो। यसलाई एकछिनमा तेलमा पकाउने, एकछिन बेर मात्रै पकाउने, धेरै नडडाउने। र यो मसला बनाउन तपाईलाई आवश्यक छ भने भिडियोको अन्तिममा गएर हेर्नु होला। मैले यो मसला बनाइसकेर रेसिपी राखिसकेको छु। यो मसलाको ढुलो बनाउने तरिका तपाईहरुले हेर्न सक्नुहुन्छ र आई बटनमा पनि छोड्दिने छु र भिडियोको अन्तिममा गएर हेर्नु होला। अब यसमा यही खुर्सानीलाई राख्ने र खुर्सानीलाई पनि एकछिन बेर मात्रै पकाउने। र यो पिसिएको मसला हो, त्यसैले एकैछिन पाकिहाल्छ। त्यसैले धेरै बेर नपकाउने, धेरै बेर पकायो भने फेरि तितो हुन्छ, कालो हुन्छ। त्यसैले अब यति अलिअलि पाक्न दिएर मैले यहाँनिर बेसार राख्दैछु र बेसारलाई पनि एकछिन चलाएर यताउति बनाइदिने। त्यसपछि अब यसमा तपाईहरुले टमाटर राख्न सक्नुहुन्छ। एकछिन बेर अलिकति खुर्सानी अलिकति फुराउने र यति भइसकेपछि अब पेस्ट बनाइएको टमाटरलाई राखिदिने र टमाटरको पानी सुकुन्जेलसम्म राम्रोसँग यही तेलमा चलाउँदै पकाउँदै गर्ने। र यो पानी सुक्नको लागि यत्तिकै छोड्दिएर यत्तिकै पकाए पनि हुन्छ र हैन माथिदेखि केहीले छोपेर पकाउँछु भनेर एकछिन बेर छोप्दै पकाउँदै गर्न पनि सक्नुहुन्छ। मैले पनि यसै गरी एकछिन बेर चलाउँछु अनि छोप्छु। यो टमाटरबाट निस्केको पानीहरू सुकुन्जेल पकाउने र आवश्यक अनुसार नुन पनि राख्ने। र यति बनाइसकेर अब यहाँनिर पाक्दै गर्छ। यसलाई छोपेर राखिदिने र छोपेर राखिसकेपछि बेला बेलामा मुनि तासिएन भनेर चलाउँदै लैजाने। र यसमा तेल राखिएको हुन्छ, त्यसैले मुनि तासिने सम्भावना त कम नै हुन्छ। र एकछिन बेर फेरि यसरी हेर्दिने अनि टमाटरको पानी सुकेर तेल र अचार मात्रै यहाँनिर देखा पर्छ। र अझै केही पानी छ भने फेरि छोपेर पकाइदिने। म चाहिँ यहाँनिर दुईचोटि छोप्दै पकाउँदै गर्दैछु। अब लगभग मेरो टमाटरको अचार चाहिँ रेडी भइसक्यो। हेर्न सक्नुहुन्छ यहाँनिर अहिले पानी नभएर यो तेल अनि अचार मात्रै छुत्तिसकेको छ र यसरी मुनि पनि अलिअलि तासिला जस्तो भइसकेको छ। अब यति भइसकेपछि अब यो टमाटरको अचार रेडी हुन्छ र अब यसलाई यत्तिकै एकछिन बेर चलाउने अनि अब ग्यासमा पकाउँदै हुनुहुन्छ भने ग्यास बन्द गर्नुस् र चुलोमा पकाउँदै हुनुहुन्छ भने चुलादेखि बाहिर निकाल्दिनुस्। मैले चाहिँ चुलोमा पकाउँदैछु आगोमा, त्यसैले आगोदेखि बाहिर निकाल्दिए र यसलाई पुरै चिसो हुन्जेलसम्म मैले यत्तिकै छोपेर राखिदिन्छु। र एकछिन बेर यसलाई त्यत्तिकै भुइँमा राखिसकेपछि यो चिसो बनिसकेको छ र यसलाई अब यसरी चलाएँ। अनि यसमा तपाईहरुले छिट्टै खाने हो भने तपाईहरुले भिनेगर युज नगरे पनि हुन्छ। यो टमाटर आफै अमिलो हुन्छ, तर अब यति धेरै अचार बनाइसकेपछि छिट्टै नसिद्धिन सक्छ। त्यसैले तपाईले थोरै आवश्यक अनुसारको भिनेगर राखिदिनु होला र यो भिनेगरले यो अचारलाई धेरै बेर टिक्नको लागि मद्दत गर्छ। त्यसैले र यसमा धेरै व्यक्तिहरूले सक्खरहरू अनि गुलियो चिजहरू मिक्स गर्नुहुन्छ, तर मलाई गुलियो चिज मन नपर्ने भएर मैले मिक्स गरेन। तपाईहरु यदि सक्खर गुलियो मिक्स गर्ने हो भने यो अचार पाकेर रेडी भइसकेपछि तपाईले त्यसमा पकाउन सक्नुहुन्छ। मैले चाहिँ त्यस्तो बनाएन र अब यही सिसाको भाडामा मैले सबै जम्मा गरेर राख्छु। यसरी
र यसलाई तपाईले रोटीसँग भातसँग अनि चाउमिन चाउचाउ तपाईलाई जेसँग मन पर्छ त्यहीसँग खान सक्नुहुन्छ र यसरी नै मैले टमाटरको अचार बनाएँ। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिन आवश्यक छ कमेन्टमा कमेन्ट गर्नु होला र आजको भिडियो यति नै। आजको भिडियोबाट छुटिन्छु। नमस्ते।